रहेछ यो खोलामा रेनबो ट्राउट पाल्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। यो खोलामा रेनबो ट्राउट पाल्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। कति मजाले घुमेको है उतै माथि चाहिँ किन त्यो एउटा यो पाहाडको जस्तो लगाएको दाइ त्यो यो यतापट्टि खाटे टेटे टेटे गर्ने चाहिँ ए त्यसलाई यसलाई हल्लाएपछि अनि यसले मकै फसाल्ने बुढो वैज्ञानिक रहेछ त हजुर यही गाउँको मान्छे हो यही गाउँ हो यो मान्छे अनि कति पिसेको कति पैसा तिर्नुपर्छ कति पिसेको कति पैसा तिर्नुपर्छ तै पनि कतिको कति लाग्छ त ए जति लियो त्यति दिने होइन यो त्यो घन्टा घन्टाले चाहिँ जति घुम्छ त्यति झार्छ ए केही गर्नु नपर्ने रहेछ नि यहाँ मकै भरि हालिदिएर घर गए पनि हुने रहेछ होइन बत्ती गस् भन्ने पनि छैन केही पनि छैन अनि यो सकिएपछि चाहिँ बन्द हुँदैन होइन सकिएपछि त बन्द गरिहाल्छ नि पानी मारेर मार्नु पर्छ अरू उपाय छैन अनि यो सकिएपछि चाहिँ यतिकै राख्यो भने यो जाँतो बिग्रिन्छ बिग्रिँदैन घुमिराख्यो भने केही फरक पर्दैन घुमे त बिग्रिहाल्छ नि धेरै बेर बिग्रियो घुम्यो भने बिग्रिन्छ होला सकेपछि घुमेपछि त उडिहाल्छ नि घाट त कहाँ उठ्छ उठ्छ हाल्छ ए हो उठ्छ भनेको यो भक्कै निस्किन्छ यो यो जम्मै यो निस्किन्छ यो फालिदिन्छ बाख्रालाई सकिन्जेल सकिन्छ कि भन्ने बेलामा चाहिँ कुरेरै बस्नु पऱ्यो नत्र ठुलो घुम्छ भएपछि ए अहिले फुल पावर छ पानीको यो फुल पावर भनेको कतिको दर छ त यो गाडी जत्तिकै दर छ गाडीको कुरो तपाईँहरूलाई यसको केही नाप्ने तरिका केही छैन है होइन अहिले घट्यो होइन अहिले त भारी ल्याइदिने तिमी तिमी लगाउने कतिको कति भन्ने पनि छैन रेट डोको पनि रहेछ एउटा यो मास्तिर देखिएको चाहिँ यो बुयर बाख्राको गोठ हो यतापट्टि खोला छ है यो माथि जङ्गलदेखि लिएर यता त दौर भित्रैसम्म घाँस खेती गरेर छ यो भाइले बुढो गजबले काम गरेको रहेछ 18 वर्षको हुँदाखेरि उसले सुरु गरेको रे अहिले 21 वर्षको भयो 3 वर्षदेखि उसले यहाँ गयो बाख्रा पाल्दैछ त्यो आँपको फेर्न यो झुस्स परेको ठाउँमा चाहिँ अलैँचीहरू पनि छ यहाँनिर चाहिँ पाइनएप्पल एउटा यहाँ पाइनएप्पल चाहिँ पाकेको जस्तो छ तर यो पाइनएप्पलको मालिक नभेटेर खानै पाइएन भने यति मजाले पाकेको हेर्नुहोस् न भित्रपट्टि राखेको यस्तो रमाइलो ठाउँ यो आउन चाहिँ अब अलिक गाह्रो रहेछ गाह्रो त होइन तर गाडी नचलेर हाम्रो घरबेटी ठेकदारको ठेक्का रहेछ मात्र 7 वर्ष भयो भन्दा चाहिँ यहाँको मान्छेहरू कहिलेदेखि गरेको भन्दा 7 वर्षमा चाहिँ बाटोको यस्तो हालत तपाईँलाई म अहिले छिन्न अलतिर बाटो देखाउँछु गाडी पनि नचल्ने हामी त यहाँ 10-12 किलोमिटर हिँड्यौँ 10-12 किलोमिटर पछाडि चाहिँ यहाँको भाइले बाइक पठाइदिएर यो ठाउँमा आयो यो पानी घट्टा छ यहाँको बाइकले ल्याएर पानी घट्टा भन्नुहुन्छ
भारी ठुलो पानी पनि नचाहिने रहेछ होइन यो पानी घट्टाको लागि, यत्रो हिउँदो पनि यत्रै पानी आउँछ यहाँ कि सानो हुन्छ यो घट्टामा चाहिँ कत्रो कत्रो ढुङ्गाको बिचमा। बाप्रे बाघ भालु आउँदैन यहाँ, बाघ भालु आउँदैन। अघि पनि ट्रकहरूले बाटोमा रोक्दै रोकेन एउटाले पनि। यहाँ हुनुहुन्छ नि यहाँबाट सजिलो हुने रहेछ आउने, आकाश खिच्नु पर्यो होला हो मलाई।
टुक्रा देखेँ मैले ओहो हिमाल त के साह्रो टल्केको हो आँखै खाला त गरेर